नमस्कार, म गोविन्द पौडेल। मेरो जन्म प्युठानमा भयो। म विगत 30 वर्षदेखि शिक्षा क्षेत्रमा कार्यरत छु। यस विद्यालयमा मैले टिचर र प्रभाव गरेर लगभग 17 वर्ष काम गरिसकेँ। प्रभावको रूपमा म 13 वर्ष काम गरिसकेको छु। अब अहिले विद्यालयको सार्वजनिक शिक्षाको अवस्था हेर्दाखेरि हाम्रो विद्यालय चाहिँ राम्रै ढङ्गले गएको छ। यसमा अझ सुधार गर्नुपर्ने जरुरत देखिन्छ। हामी जिल्लामा भएका विद्यालयहरूसँग कम्पिटिसनमै अगाडि गइरहेछौँ। समग्रमा हेर्दाखेरि यसमा पढ्ने नानीहरू जुन आउनुभएको छ, उहाँहरूको नतिजालाई विश्लेषण गर्दाखेरि हामी एकदम अग्रगतिमा नै उच्च स्तरको नतिजा नै ल्याउन सफल छौँ। अब सार्वजनिक शिक्षाको अवस्था भन्दाखेरि देशभरकै हेर्दाखेरि नतिजागत रूपमा संस्थागत र सार्वजनिक जाँदाखेरि केही पछाडि परेको जस्तो अनुभूति त हुन्छ देशभरको समग्र स्थितिमा हेर्दाखेरि। तर यथार्थ विश्लेषण गर्ने हो भने, विद्यार्थीको परिवेश हेर्ने हो भने, सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरू अलि न्यून आय स्तरका हुनुहुन्छ। सबभन्दा पारिवारिक अवस्था, उहाँहरूको गार्जियनसिप हेर्दाखेरि जुन छ त्यो त्यसले गर्दाखेरि अलि अप्ठ्यारो पर्नु भएको। शिक्षामा ललितपुर जिल्लाको समग्र हेर्दाखेरि गुणस्तरमा कम भएर नतिजामा कम भएको होइन, ताकि विद्यार्थी अभिभावक जुन ग्रहण गर्ने अभिभावक हुनुहुन्छ उहाँहरूबाट चाहिँ जुन अभिभावकत्व पाउनु पर्ने हो त्यो चाहिँ अलि कम पुग्यो नपुग्यो जस्तो मलाई अनुभूति चाहिँ हुन्छ। जस्तो एउटा संस्थागत विद्यालयमा प्राइभेट स्कुलमा पढ्ने विद्यार्थी जुन सेवा सुविधा पाउनुहुन्छ भने, यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ अब सामान्यतया भन्ने हो भने अब त्यहाँ बसेर उहाँको झोला पुऱ्याएर विद्यार्थी पुऱ्याएर यहाँ आउनुसम्म पनि पढ्ने हुन्छ। अनि उहाँबाट हामीले समान तहको हामी खोज्नु चाहिँ हाम्रो पनि मूर्खता हुन्छ जस्तो लाग्छ। केही न केही कमी कमजोर त विद्यार्थीले त्यो वातावरण पाएन भने, घरमा वातावरण राम्रो छैन भने विद्यालयमा त्यही फेरि अर्को वातावरण राम्रो पाउनेसित हुन्छ भन्ने कुरा चाहिँ लिनु चाहिँ एका पक्ष बाहेक बाँकीमा चाहिँ समग्रमा चाहिँ यो भेटिँदैन, यो सामान्य कुरा हो। तर पनि सबै विद्यार्थीलाई विद्यालय पहुँचको अधिकार जुन पुगेको छ, सामुदायिक शिक्षा जो दिएको छ, सबै विद्यार्थीलाई कमसेकम विद्यालयसम्म ल्याउने वातावरण चाहिँ सामुदायिक विद्यालयले निर्वाह गरेको छ। यो अहिलेको राज्यको चाहना पनि हो, सबै विद्यालय विद्यालयसम्म पुर्याउनलाई जुन योगदान पुर्याएको छ सामुदायिक शिक्षाले, यो चाहिँलाई मान सराहनीय गर्नुपर्छ र राम्रो पक्ष पनि छ। अब यो शिक्षकले आफ्नो विद्यालयमा आएदेखि नै, जागिर सुरु गरेदेखि नै अन्तिमसम्म विद्यालयमै रहनुपर्ने हुन्छ। आफ्नो उर्वर शक्ति श्रम सबै यही नै सकेको हुन्छ। त्यसैले यसमा आफ्नो रोजीरोटी जोडिएको हुनाले आफ्ना वृद्धि विकासको लागि पनि शिक्षक लागि पर्नुपर्ने हुँदो रहेछ। अब हाम्रो देशमा कस्तो छ भने, शिक्षा क्षेत्रमा लागेका मान्छेहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलि फरक ढङ्गको देखिएको छ। दुई खालको शिक्षक न हो भनेर अलि हेपा प्रवृत्ति जस्तो बुझिन्छ, समाजमा पनि त्यो बुझाइ छ। किनभने आर्थिक दृष्टिकोणमा हेर्दा शिक्षक कमजोर देखिन्छ, शिक्षकले आफ्नो शुद्ध तलब बाहेक केही प्राप्त गर्नुहुन्न, र अहिलेको परिवेशमा यो तलबले मात्रै बाँच्नलाई शिक्षकलाई गाह्रो पनि छ, धौधो पनि छ। आफ्नो नानीहरूलाई पढाएर राम्रो शिक्षा दिएर अगाडि बढ्नुको लागि यो परिवेशमा अहिलेको यो महँगीमा गाह्रो पनि छ। र यही सन्दर्भमा भन्दाखेरि अझ त्यति मात्रै होइन, शिक्षकलाई क्याटेगोराइज गरिएको छ 16-17 भाग लगाएर है। अब अहिले आउँदा विभिन्न खालका शिक्षकहरू हुन्छ, कोही करारमा हुनुहुन्छ, कोही लेन पदमा बस्नुभएको छ, कोही अब तपाईँको इसिडी हुनुहुन्छ, कोही निजी स्रोतमा हुनुहुन्छ, अनि विभिन्न खालले चाहिँ हुन्छ, त कोही रातमा हुनुहुन्छ। मलाई यो शिक्षकलाई एकै बक्सभित्र राखेर उहाँहरूको वृद्धि विकास गर्ने, अवसर दिने, एउटा समय अवधिमा सबैलाई समावेश गर्ने र स्थायी गर्ने, र शिक्षकमा आउन सक्ने शिक्षकमा बस्नुहुन्छ, नआउनेलाई तपाईँको अन्य पेसा व्यवसाय गर्न चाहिँ छुट हुन्थ्यो होला, एउटा आशा र भरोसामा टेकिरहनु भएको छ, जीवन चाहिँ गुजिसकेको छ तर स्थायी कहिले भइने भन्नेमै उहाँहरू चाहिँ दिन गुजार्न परेको अवस्था पनि छ। त्यसैले यसलाई समग्रमा राज्यले हेरेर
शिक्षालाई एउटा मर्यादित पेसाको रूपमा विकास गर्नुपर्ने देख्छु मैले. त्यसैले यसलाई राज्यले छुट्टै खालको सेवा हो र यो सेवामा लाग्दा उत्तम सेवा हो भनेर देशका राम्रा मान्छे चाहिँ भित्रिनी वातावरण चाहिँ गरायो भने शिक्षा पेसा चाहिँ सम्मानित हुन्छ भन्ने मलाई लाग्छ. पेसागत सङ्घ सङ्गठनहरूले बेला बेलामा आन्दोलन गरेर शिक्षकले जे हक अधिकार प्राप्त गरेको छ त्यसको एउटा परिणाम पनि हो. 2036 सालमा शिक्षाले शिक्षक आन्दोलनले एउटा फड्को मारेको छ शिक्षक पेसामा र त्यसैको उसबाट चाहिँ बेला बेलामा भएका आन्दोलनले शिक्षकले अहिले जे प्राप्त गर्नुभएको छ त्यो चाहिँ त्यही आन्दोलनको परिणाम स्वरूप हो. तर यही भन्दैमा चित्त बुझाउने बाटो चाहिँ छैन. अझै धेरै कुराहरू राज्यले गर्नुपर्ने छ र शिक्षक महासङ्घ शिक्षक सङ्घ सङ्गठनहरूले यो पेसागत हक हितको लागि अझ बुलन्द आवाज उठाएर यो पेसालाई सम्मानित पेसाको रूपमा चाहिँ विकास गर्नुपर्ने मैले देख्छु. सामान्यत हेर्दा अहिलेसम्म आउँदाखेरि पनि शिक्षकको मर्यादा क्रममा नामी छैन. तपाईँको एउटा फर्स्ट क्लास शिक्षकले एउटा सामान्य खरदारलाई चाहिँ नमस्कार गर्नुपर्ने हाम्रो बाध्यता छ. अब यो के हो त भन्दा राज्यले बनाएको विविधीकरणले हो. हामीले शिक्षालाई वास्ता गरेका छैन, राज्यले शिक्षालाई हेरेका छैन भन्ने यहीबाट चाहिँ एउटा प्रमाणिक रूपमा हामी भन्न सक्छौँ यो शिक्षकलाई हेर्ने दृष्टिकोण के छ भन्ने कुरा यसबाट पनि एउटा ज्वलन्त उदाहरण रूपमा आउँछ. र पेसागत सङ्घ सङ्गठनहरूको आन्दोलन पनि अझै कम भएको छ भन्ने मेरो अनुभूति हो. सबैले आफ्नो स्वार्थभन्दा बाहिर उठेर शिक्षा क्षेत्रलाई विकास गर्नको लागि पेसागत आन्दोलनलाई यो अलि मर्यादित बनाएर यसमा चाहिँ अलि लागि पर्नुपर्नेछ, सबैको हक हितको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ. अब विद्यालय कर्मचारीको विषयमा मलाई बोल्नुपर्दा अलि लाजमर्दो कुरा छ. यही से विद्यालयमा मैले झन्नै विद्यालयको मात्रै कुरा गर्दा पनि 12 स्थायी कर्मचारी हुनुहुन्थ्यो पहिला, उहाँहरूलाई एकदम मृत्यु हात चाहिँ घर फर्काउनु पऱ्यो, एकदम न्यूनतम ज्यादामा काममा लगाउनु. अहिले पनि त्यो अवस्थाबाट हामी गुज्रिन सकेका छैनौँ. न त राज्यबाट पाउने सेवा सुविधा सन्तोषप्रद छ, न त आन्तरिक सुरक्षा आय स्रोतबाट दिने अवस्था चाहिँ राम्रो छ. त्यसैले कर्मचारीहरू एउटा पीडामा आफ्नो दुःख पीडा सहेर चाहिँ फेरि पनि यो जीवन धान्नको लागि मात्रै उहाँहरूले काम गरेको अवस्था छ. राज्यले कहाँनिर हेऱ्यो भन्ने चाहिँ अहिलेसम्म अनुभूति हुन सकेको छैन. भर्खरै मात्र 60 पुऱ्याएर रिटायर हुने बेलामा अनि फेरि पनि उहाँले निरन्तरता दिनुपर्ने छ. राज्यले जा पनि भन्न सकेको छैन, सेवा सुविधा पनि दिन सकेको छैन र फेरि हामीलाई यहाँ यस्तो पितृ परेको मान्छेहरूलाई काममा लगाउनु पनि गाह्रो छ. विद्यालय शुद्ध यसले गर्दा बन्धक बनिरहेछ. एउटा 65-70 वर्षको वृद्ध आमा बुवालाई स्कुलमा काम लगाउँदाखेरि कस्तो हामीलाई गाह्रो हुन्छ होला. यो राज्यले त्यसको छिटोभन्दा छिटो निकास दिनुपर्ने मैले देख्छु. उहाँहरूलाई दिने सेवा सुविधा दिएर छिटोभन्दा छिटो र सेवा सुविधा पनि तोकिनु पऱ्यो. यति न्यूनतम यति भएपछि यो मान्छे बाँच्छ भन्ने एउटा आधार हुने गरेर दिनु पऱ्यो. अब वृद्धिको कुरा गर्दाखेरि त अहिले आएर पहिलाको जस्तो 8,000 त छैन, अहिले 15,000 जति पुगेको छ न्यूनतम. तर त्यो 15,000 पनि अहिलेको समयमा चाहिँ यो महँगी यो वातावरणमा चाहिँ सहरभित्र चाहिँ बाँच्न चाहिँ धौधौ स्थिति देख्छु. कर्मचारीहरू अत्यधिक पीडामा हुनुहुन्छ. उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्ने राज्यको दायित्व हो. त्यो राज्यले दायित्व पुरा गरोस् भन्ने मेरो यही मिडियाबाट मेरो ज्वलन्त माग गर्दछु. र हामीले आन्तरिक रूपमा भन्दाखेरि विद्यालय कर्मचारीहरूलाई अब विद्यालयको साधन स्वरूपबाट दिनुपर्ने हो. विद्यालयको साधन स्वरूप भन्दाखेरि निशुल्क शिक्षा भनिएको छ. हामीले पनि विद्यार्थीलाई त्यो सुविधाको लागि लिन सक्ने स्थिति बढाउनलाई लिन सक्ने स्थिति छैन. हामीले एउटा रिस्क मोलेर केही पैसा लिन्छौँ भने सहयोग लिन्छौँ भने त्यो पनि एउटा रिस्क मोलेर संविधान त यसमा पैसा नलिने चाहिँ भनिन्छ. सामान्य शिक्षा एउटा निशुल्क शिक्षाको रूपमा हेरिएको छ. तर पनि अब हामीलाई वार्षिक दिने सहयोग शुल्क हेर्दाखेरि विद्यालयलाई दिने हाम्रो माध्यमिक चलेको विद्यालयलाई जम्मा 30,000 खर्च दिइन्छ. मेरै विद्यालयको कुरा गर्ने हो भने 30,000 त विद्युतको बिल मात्रै आउँछ मासिक. अब वार्षिक दिन्छ राज्यले 30,000. मन्त्रीज्यू भर्खरै हाम्रो राम्रो मन्त्रीज्यू एकदम लायक युवा सुमना श्रेष्ठ हुनुभएको छ. उहाँले पनि बोलेको होला सुने मैले, शुल्क 1 पनि नतिर्नु नदिनु. अभिभावकहरू आउनुभयो, मन्त्रीज्यूले यस्तो बोल्नु भएको छ, तपाईँहरूले किन भन्नुहुन्छ? फेरि पनि हामीले हाम्रा पीडाहरू हामीसँग छन्. अब त्यसमा सम्बोधन गरेर राज्यले यहाँ उठ्ने पैसा आम्दानी मेरो विचारमा त के बुझिएको छु भने राज्यले पूर्ण जिम्मेवारी लिइदियोस्.
यहाँ आउने सम्पूर्ण खर्च चाहिँ राज्यले लिइदियोस्, शिक्षालाई निःशुल्क बनाओस् र विद्यालयमा आम्दानी पनि राज्य कोषमै जाओस्, विद्यालयमा खातै राख्नु पर्दैन भन्ने मेरो बुझाइ छ। विद्यालय राज्य कोषमै जम्मा गरिदिन्छ जति पैसा भए पनि, यसका भाडा जे आउँछन् होइन, कहीँ कतै आम्दानी छ भने पनि राज्यले आफूले चाहिँ लैजाओस्, तर पूर्ण जिम्मेवारी लियोस् भन्ने कुरा हो। एउटा शौचालय सफाते गर्नेदेखि ल्याएर विद्यालयको बाह्य वातावरण कायम गर्नेदेखि लिएर विद्यालयभित्र हुने दैनिक खर्च, विद्यार्थीहरू एक्सिडेन्ट हुँदाखेरि गर्ने उपचारका खर्च, धेरै कुराहरू आउँछ। एउटा ठुलो परिवार सम्हालेर बढ्दाखेरि कति पैसा लाग्छ, के 33,000 पुग्छ त? अब त्यो भन्नुको मतलब के हो भने सामुदायिक शिक्षा हामीले बन्द गरौँ भन्न खोजिआ कि भन्ने मेरो अनुभूति हुन्छ। सामुदायिक शिक्षा बन्द गरौँ, सक्नेले पढौँ, नसक्नेले अब नपढ्दा पनि हुन्छ भन्न खोजिआ कि होइन, भने राज्य जिम्मेवार भएर बोल्नुपर्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र यसलाई कसरी सम्बोधन गर्ने पहिला सम्बोधन गरौँ। अनि संविधानमै उल्लेख छ शिक्षा चाहिँ निःशुल्क भनेर, त्यो निःशुल्क शिक्षालाई पूर्णता कायम गरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र यो अबोध बाल बालिकालाई बिचमा ल्याएर राख्ने भन्दा पनि हाम्रा प्यारेन्ट्सहरू कमजोर हुनुहुन्छ, सामुदायिक शिक्षामा आउने प्यारेन्ट्सहरू, उहाँहरूलाई अनुचित तरिकाले शुल्क लिनु हुँदैन, गुणस्तरीय शिक्षा दिनुपर्छ, यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। सकिन्न भने बरु यति लिने, यो तहबाट लिने, विद्यालयको भौतिक अवस्था सबै कुरालाई मूल्याङ्कन गर्ने र त्यो अनुसार विद्यालयलाई क्याटेगोराइज गरेर ल तपाईँहरूले यतिसम्म लिउन छुट छ भन्ने। र त्यसमा पनि मलाई के लाग्छ भने अझ आवश्यकता हुनु भने त सबै जिम्मा लिनुपर्छ राज्यले, उसको घाँस बाँसको बाँससम्मको जिम्मा लिएर एउटा होस्टेलै खडा गरेर, आवासीय विद्यालय खडा गरेर त्यस्ता विद्यालयहरू, त्यस्ता विद्यार्थीहरूलाई पठन पठान गराउन सके अझ उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। अब अर्को पनि त्यस्तै पीडादायक प्रश्न उठाउनु भयो। अब यसमा यो बाल शिक्षक भन्दाखेरि पहिला मैले यही विद्यालयबाट हेर्दै जाँदाखेरि अब 6,000 तलब थियो, अहिले 6,000 लगभग सबैले हाम्रो प्रदेश सरकारले, स्थानीय सरकारले र केन्द्रीय सरकारले गर्दाखेरि लगभग 17,000 जति पुगेको अवस्था छ हामी सबैले गर्दाखेरि। अब यो पनि यो बाल शिक्षकलाई पनि यत्रो वर्ष भइसक्यो, एउटा राज्यको एउटा स्ट्रिममा, शिक्षाको एउटा स्ट्रिममा ल्याएर समावेश गरिसक्यो, उनीहरूलाई स्थायित्व गर्ने छिटोभन्दा छिटो र एउटा शिक्षकले पाउने तलब कमसेकम त्यति त उपलब्ध गराउनु पर्ने हो। अब अहिले एउटा लेबरलाई हामी दिनभरि काम गऱ्यौँ भने लेबरले पाउने सेवा सुविधा 1,000-1,200 घटी हामीले काम गराउन सकिँदैन, यो विडम्बना नै छ। अब अहिले पनि हामीले 12,000-15,000-16,000 एउटा भौतिक मेन पावरलाई यहाँ लगाएर काममा खटाइरहेको छ र उहाँहरूले गरिरहनु भएको छ, त्यो के हो त बेरोजगारीताको फाइदा, देशमा रोजगारी छैन, बन्द छ, जे हुन्छ त्यही गर्नुपर्छ भन्नेमा उहाँहरू लाग्नु भएको छ। त्यसैले त्यो बाँच्ने आधार मात्रै खोजेको, यसबाट के उहाँहरूका बालबच्चाको भविष्य उज्जवल बनाउने, आफ्नो भविष्य उज्जवल हुने, भोलिको जीवन चाहिँ अलिक उज्जवल बनाउने होइन कि भोलिको जीवन अन्धकारै छ, अहिले उहाँहरू जिर्न तिर्न आफ्नो जिलो गर्नुभएको छ भन्ने मेरो बुझाइ छ। यस यो मामलामा राज्यले तुरुन्तै सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो सामान्य आर्थिकमा त्यही दिनुको लागि एक्स्ट्रा छैन, राज्यले तोकेको मापदण्ड अनुसार त्यही फुलफिल गराउनलाई अहिले भने मैले प्रदेश सरकार र महानगरपालिकाबाट केही रकम अहिलेको समयमा आएको छ र त्यही न्यूनतम त्यही स्यालेरी पुग्ने जान्छ, सबै गरेर समष्टिगत रूपमा पुग्न गएको स्यालेरी हो यो महानगरपालिकाले, प्रदेश सरकारले, केन्द्रीय सरकारले गरेर तिनवटा तहबाट आउँदाखेरि लगभग 16,000-17,000 पैसा चाहिँ इसिडीको टिचरले पाउनुहुन्छ। अब त्यति पैसाले चाहिँ हुँदैन भन्ने कुरा मैले राखिसकेँ, यसमा स्थानीय तह सरकारले आफ्नो आय स्तर छ भने उहाँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, वडाले र स्थानीय तहले पनि नगरपालिका महानगरपालिका, हाम्रो त महानगरपालिकाभित्र पर्छ, महानगरपालिकाले हेरेर यसमा केही मूल्याङ्कन गरेर उहाँहरूको मा केही लगानी गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने मानवीयता छ भन्ने कुरो देखिन्छ। सबभन्दा पहिला त यो विद्यालय मधेसमा र माध्यमिक विद्यालयको सबभन्दा राम्रो पूर्वाधार भनेको हाम्रो खेल मैदान हो, बाल बालिकाको वृद्धि विकासको लागि चाहिने यथेष्ट खेल मैदान छ। 27 रोपनी जग्गामा फैलिएको यो विद्यालय, बच्चाहरू यहाँभित्र छिरिसकेपछि बाहिर जान मान्नुहुन्न, उहाँहरूको घरकोमा खुम्चेर बस्नुपर्ने भएको हुनाले हामीलाई खुसी लाग्छ, मलाई कहिलेकाहीँ जबरजस्ती पठाउनु पनि पर्ने हुन्छ समय सिद्धिएपछि, तर यहाँ आइसकेपछि बच्चाहरू बाहिर जाने मान्छेता हुनुहुन्न, यही नै धेरै रमाउनु भएको छ, त्यो चाहिँ मलाई पनि खुसी लाग्छ। हामीले अहिले पछिल्लो समय विद्यार्थीको
पठन पाठनलाई उच्च स्तरमा कायम गर्नको लागि लागि परेका छौँ र इसिडीदेखि नै यो संरचनामा परिवर्तन ल्याएका छौँ। इसिडीमा एउटा मन्टेसरी मेथडबाट पठन पाठन भइरहेको छ। त्यहाँ चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिने सबै इक्विपमेन्ट्सहरू राखेर पढाउने काम भइरहेको छ र विद्यार्थी सङ्ख्या पनि बढ्दो क्रममा छ र हामीले एकदेखि पाँचसम्मका बालबालिकाहरूलाई यो नेपाल सरकारले उपलब्ध गराएको नेपाल सरकारले रु 15 उपलब्ध गराउँछ र स्थानीय सरकारले हामीलाई महानगरपालिकाबाट रु 10-25 हुन्छ यसरी नेपाल सरकारको माध्यमबाट आउने पैसा र ग्लोबल फाउन्डेसन ले हामीलाई चाइना ग्लोबल फाउन्डेसनले हामीलाई खाजामा सहयोग पुर्याउन छ। उहाँहरूले झन्नै 60 रुपियाँ जतिको दैनिक खाजा गर्दा झन्नै एउटा बच्चाले यो विद्यालयभित्र आउने एउटा बच्चाले 85 रुपियाँ बराबरको डेली खाजा खान पाउनुहुन्छ। त्यो मूल्य बराबरको एउटा हाइजेनिक खाजा चाहिँ खान पाउनुहुन्छ। बिहान 10 बजे दुध 1 गिलास पाउनुहुन्छ, त्यसपछि 1 बजे खाजा खाना राम्रो व्यवस्था छ। अभिभावक खुसी हुनुहुन्छ, यो अप्ठ्यारो परिस्थितिमा परेका अभिभावकका बालबालिकाको अनुहारमा मुस्कान छाएको छ, यो एउटा खुसीको पाटो छ। यसले निरन्तर पाइरहोस् भन्ने मैले चाहेको छु, यसपटक पनि हामी त्यो लागु गर्छौँ र यो हुँदै जान्छ। अर्को पक्ष विद्यालयलाई वडा कार्यालयबाट हामीलाई गत सालदेखि विद्यालयको धेरै पक्षमा चाहिँ सहयोग मिलिरहेको छ। विद्यार्थीहरूलाई कपी लेख्नुको लागि कपी चाहिँ दिने गरेका छ फ्रीमा यस विद्यालयले, किताब फ्रीमा छ भने किताबसँगै हामीले कोही पनि भर्ना भइसकेपछि बच्चालाई किताब र कपी दिने गरेका छौँ फ्रीमा। त्यसपछि गएर हाम्रो प्लस टूसम्म भएको हुनाले प्लस टूमा विद्यार्थीहरूलाई छात्रवृत्तिको उपलब्ध छ, त 10 जनालाई पूर्ण छात्रवृत्ति छ र 1 जना त्यसबाट चाहिँ टप गर्नेलाई 1 जनालाई 25,000 रुपियाँ वडा कार्यालयले व्यवस्था गरेको छ। यति मात्रै नभएर वडा कार्यालयले एकदम कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई हाम्रो वडा नम्बर 3 पर्छ, हाम्रो अध्यक्ष चाहिँ श्री गोपाल महर्जन हुनुहुन्छ, उहाँले चाहिँ ड्रेस विद्यार्थीको ड्रेस जुत्ता 2 जोड ड्रेस पनि हामीले गत सालदेखि व्यवस्था गरेर दिएका छौँ। यसले अभिभावकमा राम्रो सन्देश लगेको छ र हाम्रो पठन पाठन पनि गुणस्तरीय छ, यसको नतिजा चाहिँ उच्च स्तरको छ। हामी गत वर्षसम्म 100% नै रिजल्ट भन्दा हुन्छ, यसपटक पनि हामी अपेक्षा छ हामी 100% नै नतिजा निकाल्न सक्छौँ भन्ने मलाई लागिरहेछ। विद्यार्थीहरू एकदम लगनशील हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, त्यसले गर्दा शिक्षकहरू पनि त्यति डेडिकेटेड हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, यहाँ चाहिँ नयाँ नयाँ टिचरहरू आइरहनु भएको छ। त्यसले गर्दा यसको गुणस्तरमा चाहिँ यहाँ हामी कम्प्रोमाइज नगरेकोले यसले छिटै नै राम्रो फर्को मार्दै गइरहेको छ। मैले यसको भविष्य धेरै उज्जवल देखेका छु, भर्ना पनि राम्रो गतिमा गइरहेको छ। मलाई लाग्छ गत साल हामी 600 विद्यार्थी थियो भने यसपटक हामी झन्नै 700 विद्यार्थी पुर्याउन सक्छौँ कि भन्ने मलाई लागेको छ। अब मैले यथार्थ हो समग्रमा हेर्दाखेरि हाम्रो शैक्षिक नेतृत्वले यो आन्दोलनलाई अलि चुस्त पार्न सकेको छैन, गुणस्तरको आन्दोलनलाई आफ्ना व्यक्तिगत मागहरूलाई त अलि चुस्त दुरुस्त रूपमा राखेको छ, सम्बन्धन आफ्नो ठाउँमा हो, तर यो गुणस्तरको मागलाई चाहिँ जसरी लैजानु पर्थ्यो त्यो भौतिक पूर्वाधारहरू अहिले राम्रो भइरहेछ यो भूकम्पपछि भने हामीले अब चाहिँ विद्यालयमा वृद्धि गर्नुपर्ने चाहिँ गुणस्तरीय कुरा हो, शिक्षाको गुणस्तरमा चाहिँ सम्झौता नगरौँ भन्ने हो। तर मलाई समग्र भन्दाखेरि ललितपुरको सामुदायिक शिक्षा हेर्दाखेरि मलाई के लाग्छ भने यहाँ चाहिँ शिक्षकले नगरेको भन्ने मलाई लाग्दैन। यहाँको नतिजा एनालाइसिस गरिदिनु भने देशकै उत्कृष्ट नतिजा छ, त्यसैले यहाँ चाहिँ नगरेको भन्ने लाग्दैन। एकाध शिक्षकको हुनसक्छ, कहीँ टिकाटी पनि हुनसक्छ, राजनीतिमा लागेको कारणले बिग्रियो भन्ने छ, त्यो चाहिँ त्यो बाटो चाहिँ यहाँ चाहिँ लागेको छैन भन्ने लाग्छ, त्यसले असर पुर्याएको छैन। हो आफ्नो मुद्दा सही टिचरले उठाउने बेला नेतृत्वले शैक्षिक गुणस्तरका कुराहरू र के गर्न राम्रो हुन्छ भन्ने कुरालाई अझ जोड बढेका साथ राज्यलाई झक्झाउनु पर्ने दायित्व चाहिँ शिक्षकले अभिभावक बोकेर विद्यार्थी बोकेर राज्यसँग जानुपर्ने हो। यहाँनिर हामीलाई असुविधा भयो, विद्यार्थीहरूलाई असुविधा भयो, यो कारणले हाम्रो गुणस्तर खसिएको छ, यसलाई त्यो भइदियो भने हामी अझ माथि उचाल्न सक्छौँ भन्ने हुनुपर्ने थियो। त्यसमा मेरो पनि फिलिङ छ, हाम्रो नेतृत्वले यो कुरालाई पनि विचार गरोस् भन्ने मलाई लाग्छ, आगामी दिनमा अवश्य पनि यी कुराहरू पनि उठ्नेछन् भन्ने मलाई लाग्छ। र हाम्रा पेसागत
मागहरुको विषयमा मागको लागि हामी आन्दोलन गरेका छौँ, सम्झौता धेरै भएका छन्, कार्यान्वयनको पाटो अहिलेसम्म जिरो नै छ। टिचरहरूले पनि कम्ता पीडा भोगेर जानुभएको छैन। मैले हेरिरहेको छु तपाईँको 20 वर्ष 30 वर्ष 35 वर्ष काम गरेका मेरा साथीहरू रित्तो हात घर फर्किनु भएको छ, एक राज्यबाट जिरो लगानी भएको छ। अब पछिल्लो क्रममा यो अस्थायीलाई विस्थापन गर्ने क्रममा केही राहत त दिएको छ, सुविधा उपदान स्वरूप चाहिँ, तर सबैले एक दिनको कारणले वञ्चित हुने पनि हुनुहुन्छ। राज्यले नीति नियम बनाउँदा एक दिन दुई दिन नआएर समग्र एउटा नीति पछाडिसम्म जानी गरेर बनाउनु पर्ने हो। जस्तो अहिलेसम्म पनि 7 वर्ष थपिने भन्ने छ अस्थायीमा, अस्थायी 7 वर्ष नपुग्ने साथी चाहिँ अब तपाईँको 12 वर्ष 11 महिना 29 दिन काम गर्नुभएको थियो भने उहाँ चाहिँ उपदानमा त्यति एउटा अस्थायीको बराबरी सेवा नपाइकिनी माध्यमिक फर्स्ट क्लासको टिचर चाहिँ रिटायर भएर जानुभयो। उहाँ एकदम राम्रो टिचर हुनुहुन्थ्यो, कम्पिटिसनै गरेर सेकेन्ड क्लासमा हुनुभयो, फर्स्ट क्लास हुनुभयो, तर सेवा सुविधा जिरो भयो। अनि जम्मा 12 महिनाको तलब हातमा लिएर जानुपर्दाको पीडा तपाईँ हामी आफू त्यो ठाउँमा बसेर सोच्ने हो भने के होला? अब लाइन चाहिँ असक्षम भने असक्षम भएको भए उहाँ त्यो तहसम्म पुग्नुहुन्थेन। त्यसैले यो धेरै नै विभेदकारी छ। हाम्रो शिक्षा ऐन नियममा सुधार गर्नुपर्ने छ, टिचरको हक हित पेसागत हक हितमा चाहिँ सुधार गर्नुपर्ने म देख्छु। जस्तो अहिले तपाईँको राहत शिक्षकहरूको अवस्था त्यही आइरहेछ, राहत शिक्षकको नाममा भित्रिनु भएको छ, अहिलेसम्म उहाँहरूलाई स्थायित्व लगिएको छैन। अब स्थायी गरे पनि उमेरको हदले उहाँहरू चाहिँ 10 वर्ष 15 वर्ष हुनुहुन्छ, 7 वर्ष जोड्दा 10 वर्ष काम गर्ने केही सेवा सुविधा पाउनुहुन्न। उहाँले विद्यालयमा गरेको समय 35 वर्ष पुगिसकेको छ, अब उहाँ बिना सेवा सुविधा फेरि घर ती भोको पेट चाहिँ बालबच्चाको मुखमा चाहिँ फेरि पट्टी लगाउनी गरेर घर जानुहुन्छ। उहाँ चाहिँ बुढेसकालमा हेपिनी बाहेक उहाँको परिवार चाहिँ अरू हुँदैन। सबभन्दा पहिला त यसमा दृष्टिकोणको परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। यो हाम्रो दिमागमा जुन बसिरहेछ संस्थागत र सामुदायिक भनेर, त्यो दृष्टिकोण चाहिँ परिवर्तन हुनुपर्छ। पहिलो हामीले मिडिया मार्फत यस्तो प्रचार गरेका छौँ, जस्तो अहिले भर्नाको बेलामा अहिले यस्तो प्रचार गरेको छ कि सामुदायिक विद्यालयको एउटा कुनै ठाउँ परिवेशको एउटा नराम्रो पाटो लिएर तपाईँको त्यसलाई प्रचार प्रसार गरिदिने, अनि संस्थागत विद्यालयको फेरि राम्रा बा पक्षहरू मात्रै भनिदिने, र त्यो भन्दाखेरि अभिभावकको मानस प्लटरले के परेको छ भने उहाँहरूको यो सामुदायिक विद्यालय त खराब नै हो भन्ने पारिएको छ, प्रचार गरिएको छ। यो प्रचारले सबभन्दा बिगारेको छ, शिक्षा जहाँ पढे पनि एउटै हो भन्ने कुरा लानु सक्नु पऱ्यो। त्यसको लागि पहिलो भनेको हाम्रो यो पाठ्य पुस्तक झोलामा बोकेर जाने पाठ्य पुस्तक चाहिँ एउटै हुनुपर्छ भन्ने मलाई लाग्छ। चाहे त्यो संस्थागत विद्यालयमा जाओस्, चाहे त्यो सामुदायिक विद्यालयमा आओस्, एउटै हाम्रो यो शैक्षिक सामग्री केन्द्र जसले छापेको छ, जनशिक्षा सामग्री केन्द्र, उसले छापेको पाठ्य पुस्तक चाहिँ लागू गर्नुपर्छ, र त्यहीलाई गुणस्तर बनाउनुपर्छ। त्यही पाठ्य पुस्तक चाहिँ सबै बालबालिकाको हातमा जानुपर्छ भन्ने मलाई लाग्छ, त्यहाँबाट सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो हामीले गुणस्तर गर्दा गर्दै पनि एउटा पाटो चाहिँ यो अभिभावकको मानस पटललाई, स्थानीयहरूको मानस पटललाई जसको जुन तरिकाले लगाइएको छ, नराम्रो पक्ष दुवैतिर छ, संस्थागतमा पनि छ यतातिर पनि छ, र त्यो उजागर गर्ने बेलामा कहाँ के चिजले प्रभाव पारेको छ त्यो तत्त्वले गर्दाखेरि यसलाई भिन्नता छुट्याएर हेर्ने चलन छ। त्यसले गर्दा हामी त्यो कुरा सुधार गर्नुपर्छ। र अर्को कुरा, हामी शिक्षक, हामी शिक्षामा काम गर्ने, मैले भन्छु राजनीतिक कर्मीदेखि लिएर प्रशासनिकहरू, हामी राज्यको नुन तेल जले खाइरहेछौँ, हाम्रा बालबालिका यो सामुदायिक विद्यालयमा हुनुपर्छ, पढाउनुपर्छ। त्यसले गर्दा अलिकति मोनिटरिङ गर्ने कुरा र लाइभ पढ्ने कुरामा अलिकति परिवर्तन आउँछ, त्यसले केही चेन्ज ल्याउँछ, हेर्ने कुरामा फरक पर्छ। पहिलो निर्णय चाहिँ गर्ने मान्छेहरू जो हुनुहुन्छ निर्णय गर्ने कर्ताको रूपमा, उहाँहरू चाहिँ पहिला यो कुरामा लागि पर्नुपर्छ। यदि त्यो छ भने सेवा सुविधा दिनु पर्यो त्यस्तो खालकोलाई, होइन भने बाहिर लगेको छ आफै आफूलाई विश्वास गर्दैन शिक्षकले भने त्यहाँनिर किन भन्ने प्रश्न चिन्ह उठ्नुपर्ने मैले देख्छु। आफै आफूलाई त विश्वास गर्नु पऱ्यो नि, यो चाहिँ बडो ज्वलन्त छ यहाँ चाहिँ।
त्यस्तै गरेर अब जस्तो अस्ति मैले हेरेँ एउटा सेन्ट मेरिजको भर्नामा जुन राज्य पक्षबाट गरियो गोला प्रथा गर्नु राम्रो हो तर फेरि पनि के देखिन्छ त भन्दा हामीले हेर्दाखेरि एउटा सामान्य विद्यालयलाई फेरि त्यत्रो पढाइदियो किन हामी आफै प्रचार गरियो नि ओस मलाई के लागिरहेछ भने दुधरामा बस्ने मान्छेलाई त स्वर्ग नै हो भन्ने भइरहेछ हामीले हेरिरहेका छौँ हामी नजिक भएको हुनाले गुणस्तरीय शिक्षाको कुरा गर्ने पनि त्यो र हामीमा मैले कुनै कमी देख्दिनँ त्यहाँ पढाउने साथीहरू हुनुहुन्छ उहाँ र हामी नै हो हाम्रै साथीहरू हुनुहुन्छ त्यहाँ पनि एउटै टिचर यहाँ पढाएको टिचरै हुनुहुन्छ त्यही भएर त्यसमा खासै अन्तर हामीले देख्दैनौँ नजिकबाट हेर्दा हामी जुन व्यवहारमा काम गरेका छौँ हामीले कुनै पनि अन्तर देख्दैनौँ तर यो मानस पोर्टललाई सुधार गर्नुपर्ने कुरा चाहिँ हामीले एकदम हामी केन्द्रदेखि नै लागू गर्नुपर्छ भन्ने लाग्छ मलाई लाग्छ प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर हामी एउटा ढोका भने पाले पिउनसम्म आउँदाखेरि यो मानसिकता चाहिँ परिवर्तन भयो भने यो कुरा चाहिँ चेन्ज हुन्छ र फेरि पनि भन्छु मैले पाठ्य पुस्तक चाहिँ एउटै बोक्ने राज्यले व्यवस्था होस् यो विविध खालका पाठ्य पुस्तक लगाएर विद्यार्थीलाई अन्यल गरेर त्यसबाट शोषण गर्ने काम पनि भइरहेछ त्यो चाहिँ नहोस् भन्ने चाहन्छु किनभने यो सक्ने चिज हो बाहिर प्राइभेटलाई किन्नुपर्छ भने सामुदायिकले फेरि पाउँछन् राज्यले लगानी गरिरहेछ त्यहाँ पनि पैसा छ त्यसैले त्यसलाई अझ पाठ्य पुस्तक बजारमा किन्ने व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ जस्तो उदाहरणको लागि मैले तपाईँलाई भन्छु अब एउटा एकचोटि किताब देखेपछि बच्चाले हरायो भने किताब किन्न सक्दैन त्यो बच्चा वर्ष दिनसम्म तडपेर बसेका हुन्छ हामीले भोगेका कुराहरू च्यातिएपछि च्यातियो बजारमा जाँदा किताब पाउँदैन कमसेकम बजारमा किताब बेच्ने गरेर सर्वसुलभ हुने गरेर सबै विद्यार्थीले एउटै किताब प्रयोग गरिदियो भने सहजता हुन्छ र यो शिक्षा प्रणालीमा द्वैतता जुन छ त्यसको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ।